ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले एउटा यस्तो साइटको बारेमा भन्ने छु जुन साइटबाट तपाईले सिम्पल टास्क मतलब एकदमै सिम्पल टास्क जस्तो युट्युबको भिडियोलाई लाइक गर्ने अथवा युट्युबको भिडियोमा कमेन्ट गर्ने, च्यानललाई सब्स्क्राइब गर्ने यस्तो कामहरु गरेको अथवा तपाईले भनौ कुनै एप्लिकेसनहरुलाई डाउनलोड गरेको, कुनै साइटहरु जोइन गरेको, कुनै एप्लिकेसनलाई रिभ्यु गरेको, यस्तो सानो सानो टास्कहरु गरेर एउटा भनौ न डिसेन्ट एमाउन्टमा अर्निङ गर्न सक्नुहुन्छ। तपाईले जुन काम अनुसारको एमाउन्ट तपाईले एकदमै परफेक्ट एमाउन्ट पाउनुहुन्छ। यसमा तपाईले काम धेरै भयो पैसा थोरै भन्ने जस्तो कुनैमा पनि हुँदैन, किनकि काम एकदमै थोरै हुन्छ। मतलब तपाईले अब तपाई आफै विचार गर्नु, एउटा च्यानलमा एउटा भिडियोलाई गरेर 1-2 मिनेटको भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेको तपाईले यदि चाहिँ 0.3 0.4 डलर पाउनुहुन्छ भने त्यो तपाईको लागि एकदमै राम्रो हुन्छ। 0.1 नै पाए पनि अझ भनौं भने 2 मिनेटको पनि काम हुँदैन, 0.1 डलर तपाईलाई दिन्छ भने अर्निङको त्यो एकदमै राम्रो हुन्छ। र यो साइटको बारेमा भन्छु जुन साइटबाट चाहिँ तपाईले मिनिमम 5 डलर विथड्र गर्न सक्नुहुन्छ। र म तपाईलाई विथड्र प्रुफ पनि देखाउने छु, अर्निङ प्रुफ पनि, दुवै कुराहरु यो भिडियोमा देखाउने छु। कुनै पनि भागलाई मिस नगरिकन हेर्नु होला। साइट एकदमै राम्रो छ। तपाईले कतिले यसमा जोइन गर्नु पनि भयो होला, तर काम गर्नलाई बुझ्नु भएन भने म आजको यो भिडियोमा तपाईलाई एकदम पर्फेक्ट वे बुझाउँछु कसरी मैले काम गर्छु। र म एकदमै थोरै टाइम दिन्छु, मतलब एकदमै थोरै टाइम दिन्छु दिनमा, हैन दिनमा 2 मिनेट मैले जम्मा यसमा टाइम दिन्छु र मैले अर्निङ गरिरहेको हुन्छु। म तपाईलाई त्यो साइट देखाउँछु जुन साइटको नाम छ नोम्याड ट्याक्स। यो साइट छ। यो साइटको बारेमा भन्नु भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने अवश्य गर्न, भिडियोलाई लाइक गर्न बाँकी छ लाइक गर्नु, र कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गरेर जानकारी दिनु होला। र यो पछि चाहिँ एउटा ब्रान्ड न्यू वेबसाइटको बारेमा चाहिँ म रिभ्यु ल्याउने सोचिरहेको छु। सो त्यसको लागि चाहिँ तपाईले च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन इनेबल गरेको हुनुपर्छ। सो पहिले सुरु म तपाईलाई ब्यालेन्स देखाइदिन्छु। यहाँनिर कति छ मेरो अहिले यसमा चाहिँ 4.80 डलर छ। र म माइ क्रेडिट्समा जान्छु र मैले यहाँनिर विथड्रलमा गएर विथड्र हिस्ट्री देखाउँछु म तपाईलाई है। सुरुमा यहाँनिर मेरो अलिकति लोड हुँदैछ। ओके, एकैछिन वेट गरौँ हामी। सिम्पल यसमा चाहिँ एकदम छ। तपाईले अब विथड्रको यसको अप्सनहरुको बारेमा एउटा हट्स भन्ने टोकन छ, यसमा विथड्र लिन सक्नुहुन्छ तपाईले, हैन सिम्पल छ। र त्यसपछि इथेरियम छ, XRP छ, त्यसको साथसाथै स्ट्रिङ कोइन छ, TRX कोइन छ, र अनि अर्को छ कोपन। अब यहाँनिर तपाईको विथड्र पहिला जसमा मिनिमम 3 डलरमा विथड्र हुन्छ। मैले एकचोटि 9 डलरको विथड्र लिएको छु सुरुमा, त्यसपछि 1 डलरको पनि विथड्र लिएको छु मैले यसमा। र त्यसको साथसाथै मैले एकचोटि फेरि 3 डलरको, एकचोटि फेरि मैले अर्को एकचोटि 3.14 डलरको लिएको छु। र टोटल अहिले चाहिँ मैले यसमा चाहिँ 21.28 डलर चाहिँ मैले एउटा अर्निङ गरेको छु। र मेरो अहिले करेन्ट ब्यालेन्स पनि 4.80 डलर छ। सो म तपाईलाई मैले गरेको टास्क देखाउँछु। यहाँनिर वर्कर ड्यासबोर्डमा जान्छु। मैले आफूले गरेको टास्क देखाउँछु पहिला, अनि तपाईलाई म जोइन गर्ने बारेमा नै भन्छु एकछिनमा। सिम्पल हेर्न सक्नुहुन्छ। अब यो चाहिँ एउटा कोरियन क्रिप्टो च्यानल इन्फो इभेन्ट भन्ने छ। यो चाहिँ मैले पेन्डिङमा छ, रिभ्यू हुँदैछ, हैन 72 घण्टासम्म लाग्छ। 72 घण्टासम्म यदि उसले हेरेन, तपाईको जसले तपाईलाई यो काम गर्न लागेको छ त्यसले हेरेन भने अटोमेटिक एप्रुभ हुन्छ त्यो पनि। र एकदमै ट्रस्टेड तरिकाले काम गर्नु होला। यदि तपाईले चाहिँ हुन्छ नि काम फ्रड गर्नुभयो भने तपाईको चाहिँ अर्निङ आउने चान्स घट्दै जान्छ। देख्न सक्नुहुन्छ मैले एउटा च्यानल सब्स्क्राइब गरेर भिडियोलाई लाइक कमेन्ट गरेको 0.31 डलर पाएको छु। फेरि च्यानल सब्स्क्राइब गरेको 0.2 डलर, सब्स्क्राइब गरेको 0.4 डलर, त्यसपछि सब्स्क्राइब गरेको 0.3 डलर, इन्स्टाग्राममा फलो गरेको 0.2 डलर, त्यसपछि गएर भिडियोलाई लाइक गरेर त्यसपछि गएर फलो गरेको मैले यसमा 0.23 डलर पाएको छु। त्यसपछि गएर इन्स्टाग्राम च्यानललाई मैले फलो गरेको 0.2 डलर, इन्स्टाग्राममा फेरि फलोको 0.2, सब्स्क्राइबको तपाईले सबै हेर्न सक्नुहुन्छ यहाँनिर, हैन मैले कसरी अर्निङ गरेको छु। यहाँनिर इथेरियम गेटवेको बारेमा एउटा साइट जस्ट डाउनलोड गरेको छ, वेबसाइट जोइन गरेको खास यो। यसको चाहिँ मलाई यहाँनिर 0.1 डलर यसरी आएको छ। एकदमै मज्जाले आउँछ, तपाईलाई कुनै पनि टेन्सन हुँदैन यसमा। र यसमा वर्क गर्नुभन्दा अगाडि पहिला सुरु तपाईले चाहिँ यसमा चाहिँ एकाउन्ट क्रिएट गरेको हुनुपर्छ है। सिम्पल एकाउन्ट क्रिएट गर्नुपर्छ। सो त्यो एकाउन्ट कसरी क्रिएट गरिन्छ त्यसको लागि चाहिँ म तपाईलाई पहिला सुरु मेरो यहाँनिर लगआउट गर्छु। यसलाई मैले लगआउट गरिसकेपछि यहाँनिर साइन अप भन्ने बटन आउँछ। मैले एउटा लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यो लिङ्कबाट आउनु होला। आएर आफ्नो फुल नेम राख्नु यहाँनिर, त्यसपछि आफ्नो इमेल आइडी, पासवर्ड राख्नु यहाँनिर, जेन्डर सिलेक्ट गर्नु तपाईले, र त्यसपछि गएर आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नु, आफ्नो जति पनि हुनुहुन्छ, हैन तपाई अब कति सालको हुनुहुन्छ तपाईको कुरो, हैन 1990। अब कन्ट्री सिलेक्ट गर्नु, कन्ट्री ओरिजिनल राख्नु होला, नेपाल छ। सो यसमा चाहिँ म नेपालै राख्छु, किनकि नेपालको लागि नि ट्याक्स नआउने भन्ने हुँदैन, एकदमै मज्जाले आउँछ। धेरै जस्तो ट्याक्सहरु ग्लोबल नै हुन्छ, कुनै ट्याक्सहरु चाहिँ तपाईको भाषा ल्याङ्ग्वेजहरु बुझ्न गाह्रो भएको हुन सक्छ। सो त्यस्तोको लागि चाहिँ तपाईले कसरी गर्ने त्यो पनि म तपाईलाई एकछिन भनिदिन्छु। सो क्रिएट एन एकाउन्टमा क्लिक गर्नु, तपाईको मेलमा एउटा मेल जान्छ, त्यसमा चाहिँ तपाईको एउटा चाहिँ अब भनौं एक्टिभेसनको प्रोसेस हुन्छ, त्यो तपाईले सिम्पल गर्न सक्नुहुन्छ है। यसपछि लगइन गर्छु म सिम्पल यसलाई। र यसलाई लगइन गरिसकेपछि चाहिँ तपाईको चाहिँ अब मतलब तपाईले काम गर्नको लागि रेडी हुनुहुन्छ। यसमा चाहिँ नयाँ आइरहेको हुन्छ, तपाईले धेरै वेस्टेजमा टाइम गर्नु पर्दैन। अझै पनि थुप्रो छ जुन चाहिँ म चाहिँ एकदम हुन्छ नि म अलिकति बढी मात्रामा एक्टिभ हुन्न, म जुन सजिलो टास्क आउँछ त्यो मात्रै गर्ने गरेको छु है। अब तपाईले पाइ नेटवर्कमा जोइन गरेको हेर्न सक्नुहुन्छ। जस्ट पाइ नेटवर्क जोइन गरेको तपाईले यहाँबाट 0.45 डलर मतलब
50 रुपिस चाहिँ तपाईँले पाइ जोइन गरेको मात्र पाउनुहुन्छ योबाट हेर्नुभयो भने। र हाई एटेन्सन एउटा एयर ड्रप जोइन गरेको $0.3 छ। अनि त्यसपछि एउटा यो वेबसाइट जोइनमा साइन अप गरेको $0.2 छ। पाइ कोइनकोमा जोइन गरेको फेरि अर्को पनि छ होइन, डबल चाहिँ नगर्नु होला, एउटै पाइ कोइनको लागि दुईटा गरेर हुन्छ। लोटो साइन अपको छ भनेर यो साइन अप तपाईँले गर्नुहुन्छ। क्विक साइन अप एन्ड पेमेन्टको छ भनेर तपाईँलाई $0.29 भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब सिम्पल मैले एउटा गरेको अथवा यहाँ सी मोरमा गएर तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइबको पनि छ। तपाईँसित यदि 1000 सब्सक्राइबर ट्विटरमा छ भने एउटा एकाउन्टलाई फलो मात्रै गरेर रिट्विट गरिदिनु भयो भने तपाईँले $0.2 पाउनुहुन्छ। अब यहाँनिर अब म तपाईँलाई एउटा ग्रुप भन्दै थिएँ अहिले कोरियन च्यानलमा जान्छु म। अब यहाँ कुनैमा चाहिँ तपाईँलाई चाहिँ ल्याङ्ग्वेज मन्डली ल्याङ्ग्वेजमै दिएको हुन्छ भने कुनैमा चाहिँ तपाईँलाई कोरियन ल्याङ्ग्वेजहरू अलिकति बेसिक मात्रामा देख्नलाई पाइरहेको हुन्छौँ हामी। यदि बाइचान्स तपाईँको यस्तोमा चाहिँ कोरियन ल्याङ्ग्वेज आयो भने तपाईँले त्यसलाई अल सिलेक्ट गर्नु र त्यसपछि गएर सर्च इन गुगल गर्नु अथवा यसलाई कपी गरेर तपाईँले चाहिँ आफ्नो गुगलमा गएर ट्रान्सलेटरमा गएर हेर्नु के गर्नु भने त्यो गरिदिन सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्नु होला, यो एकदमै ट्रस्टेड हो क्या, यसमा हो त्यस्तो नगर्ने रिजेक्ट भएको जो छ यसले चाहिँ फेक सबमिट गरेकाहरूको मात्रै रिजेक्ट हुन्छ, नत्र 100% एप्रुभ हुन्छ यसमा है। त्यस्तो भनौँ न खासै डिसएप्रुभ हुने त्यस्तो चान्सेस हुँदैन तपाईँले काम राम्रोसँग गर्नुभएको छ भने। मेरो अहिलेसम्म एउटाभन्दा बढी भएको छैन। एउटा सुरुमा मैले थोरै केही काम बिगारेको थिएँ त्यसमा, सो मैले एउटा मात्र भएको छ। त्यही भएर म अहिले चाहिँ जुनसुकैमा जोइन गरेँ, सबै चाहिँ मलाई एड 50 मेम्बर भन्ने छ एउटा है, हेरेर यो ग्रुप जोइन गरेर रजिस्टर गरेर 50 मेम्बर एड गरिन्छ। म चाहिँ यसमा चाहिँ इलिजिबल टु अन 100% छु क्या म यसमा। मतलब रिवार्ड जति छ नि, रिवार्ड रेसियो मेरो 1 छ। तपाईँको चाहिँ यदि अब तपाईँले काम गरेको ट्रस्ट स्कोर हुन्छ, तपाईँले एउटा काममा पुरा गर्नु भने तपाईँको 100% भयो। तपाईँले दुईटामा एउटा बिगार्नु भयो एउटा सही गर्नु भने तपाईँको 50% हुन्छ। अब जुनमा पर्नुहुन्छ त्यही अनुसारको पेमेन्ट पाउनुहुन्छ। अब यसको रिवार्ड टोटल 50 छ। तर यदि तपाईँको चाहिँ अब रियो ट्रस्ट स्कोर तपाईँको यदि चाहिँ 1 भयो भने होइन, मतलब 80% भन्दा ओभर भयो भने चाहिँ तपाईँले हरेक ट्याक्स गर्नको लागि तपाईँ एभाइलेबल हुनुहुन्छ। मतलब तपाईँले जुनसुकै ट्याक्स गर्न मिल्छ। तर यदि तपाईँको एउटा घट्दै गयो भने तपाईँले पाउने पैसा नै घट्छ। 50 को तपाईँले $0.5 नै पाउनुहुन्छ। मैले गरेँ $0.5 नै पाउँछु। तर यदि तपाईँको चाहिँ अब स्कोर मानौँ यसमा चाहिँ तपाईँको चाहिँ 50% छ भने 40 देखि 49 कोमा 0.6 मतलब यसको जम्मा $0.3 तपाईँले पाउनुहुन्छ। मतलब त्यसको 60% मात्र तपाईँले पाउनुभयो। त्यही भएर एकदमै जानेर बुझेर हेरेर मात्र काम गर्नुपर्छ। अब काम गर्दा कसरी गर्ने सब त अब तपाईँलाई मैले एउटा चाहिँ मैले गरेको नै टास्क देखाउँछु है, सजिलो। अब च्यानल सब्सक्राइबको आइरहेको हुन्छ, लाइक सब्सक्राइबवाला छ एउटा, म तपाईँलाई देखाउँछु के गर भनेको हुन्छ। यहाँनिर सिम्पली मेरो ओपन हुँदैछ, म एकछिन थोरै समय वेट गर्छु यसको लागि। र यहाँ आइसकेपछि तपाईँको चाहिँ होइन यहाँ तपाईँलाई दिएको हुन्छ, यहाँ कोरियनमा देखाएको इङ्ग्लिसमा पनि दिएको हुन्छ। तर यदि देखाएन भने त्यसलाई कोरियनलाई तपाईँले जस्ट कपी गर्ने गुगल ट्रान्सलेटरमा गएर गर्न सक्नुहुन्छ है। मेरो पेन्डिङमै छ अहिले पनि, सरी एप्रुभ भइसकेको छ $0.31 सम्झिन्छ। र एकदमै एप्रुभ हुन्छ क्या, नहुने भन्ने छैन। $0.31 ओहो यति त नदेला एउटा च्यानल सब्सक्राइब लाइक गरेको भन्नु पर्दैन, मजाले दिन्छ, एकदमै 100% दिन्छ। र अब म तपाईँलाई जोइन गरेर सिकाउँछु, मतलब टास्क कम्प्लिट गर्नलाई सिकाउँछु एउटा। मतलब टास्क कसरी हुन्छ, तपाईँ जोइन कसरी गर्ने टास्कमा। अब तपाईँको सिम्पल यहाँनिर एउटा चाहिँ म पाइ नेटवर्ककै देखाइदिन्छु, इन्स्टल पाइ नेटवर्क एन्ड भन्ने छ, यो छ। यसमा तपाईँले काम गर्नु भने अब मेरो चाहिँ 100% छ, मतलब 80% ओभर छ। सो मैले $0.45 पाउँछु यसमा है। $0.45 भनेको चाहिँ मैले पुरा पाउने भयो यसमा। यसमा जोइन गरेर मैले के गर्नुपर्छ, पहिला सुरु आएर तपाईँले यहाँनिर टास्क इन्स्ट्रक्सनमा आएर पढ्नु के कुराहरू छ है। तपाईँले यो लिङ्कबाट जोइन गर्नु पऱ्यो प्ले स्टोरमा होइन। क्लिक द लिङ्क एबभ एन्ड ट्याप प्ले स्टोर एन्ड अर एप स्टोर। मतलब योबाट जानु, यो म यसरी तपाईँ यसरी जान सक्नुहुन्छ, एउटा गो गर्नु कम्प्युटरमा छ भने। अथवा तपाईँ मोबाइलमा गर्दा राम्रो है यो काम चाहिँ। धेरै जस्तो एप्लिकेसनहरू इन्स्टलको काम चाहिँ तपाईँ मोबाइलबाट गर्नु होला। मोबाइलमा नि यो मजाले लगइन गर्न मिल्छ तपाईँको आइडी, सेम आइडी युज गरेर। र त्यसपछि गएर तपाईँ चाहिँ डाउनलोडमा क्लिक गर्नु। र डाउनलोडमा क्लिक गरेपछि तपाईँको यदि एन्ड्रोइड छ भने एन्ड्रोइड अथवा आइफोन छ भने आइफोनको लागि गर्नु। यो फेरि यो काम गर्ने एप्लिकेसन होइन, मतलब यो भित्रको एउटा टास्कको बारेमा भन्दैछु, त्यो चाहिँ कन्फ्युजन नहोस् तपाईँलाई। र त्यसपछि गएर तपाईँले चाहिँ अब लिङ्क एबभ प्ले स्टोरमा गर्नु भनेको छ। त्यसपछि गएर एट्याच टु फोटो बिलो एन्ड राइट रिफरल फर रिफरलमा तपाईँले चाहिँ EPS यो भने यहाँ दिएकोलाई चाहिँ टाइप गर्नुपर्छ भने फेरि यो टाइपै नगर्नु होला। तपाईँ यदि योबाट गर्दै हुनुहुन्न भने हामीले पनि बनाएको छु, मैले पनि यसको रिलेटेड। सो पाइमा मेरो अन्डरमा जोइन गर्न चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि आएर तपाईँले चाहिँ यो यसरी देखाउनुपर्छ तपाईँले के गर्नुभयो भनेर। यहाँ प्रोसेस भनिदिएको छ है पहिला सुरु चाहिँ। यहाँ आएर होइन कन्टिन्यू विथ फोन नम्बर गर्नु रे, फोन नम्बर हालेर गर्नु रे, पासवर्ड राख्नु, त्यसपछि गएर नाम राख्नु आफ्नो फर्स्ट नेम लास्ट नेम, र इन्भिटेसन कोडमा यहाँ जे दिएको छ त्यो राख्नु रे। त्यसपछि गएर भेरिफाई फोन नम्बर भन्छ, ओके गरेर फोन नम्बर भेरिफाई गर्नुपर्छ अरे तपाईँले। त्यसपछि तपाईँको अगाडि यस्तो आउँछ अरे। अनि त्यसपछि गएर स्क्रिन फुल स्क्रिन गर्नु, निकनेमहरू यो चाहिँ यो पार्ट जुन हुन्छ स्क्रिनसटको सिम्पल यस्तो खाले चाहिँ तपाईँले देखाउनुपर्छ अरे। मतलब तपाईँको यहाँनिर निकनेम देखिरहेको हुन्छ होइन, स्क्रिन फुल स्क्रिनमा यो पुरा स्क्रिनसट लिएर तपाईँले चाहिँ यहाँनिर सब्मिट गर्नुपर्छ। यसो जोइन गर्नको लागि तपाईँले यहाँनिर यो दुईटालाई टिक गर्नुपर्छ पहिला। र यहाँ भनेको छ 4 घन्टाभित्रमा तपाईँले यो जोइन गरेको टास्क 4 घन्टाभित्रमा तपाईँले सब्मिट गर्नुपर्छ, नत्र तपाईँ चाहिँ एक्सपायर हुन्छ। र तपाईँको चाहिँ काम बिगारेको सरह नै तपाईँलाई मानिन्छ, तपाईँको पैसा घट्दैन तर तपाईँको रेटिङ घट्न जान्छ। र यहाँ आई रिड छ जोइन गर्नु यसलाई।
म जोइन गरिदिनु अहिले जोइन गरिसकेपछि तपाईँलाई फाइल अपलोड गर्ने के चाहिन्छ भनेको छ है यु निड टु सबमिट स्क्रिनसट मात्रै गर्छ सिम्पल तपाईको यहाँ देखाएको जस्तै स्क्रिनसट हुन्छ यस्तै स्क्रिनसट तपाईले यो एडिट गरिरहनु पर्दैन तपाईको यो पेजको चाहिँ स्क्रिनसट ल्याएर तपाईले यहाँ राख्दिनु यो तपाईले चाहिँ अर्कोबाट जोइन गर्नु भयो भने ठ्याक्कै थाहा भइहाल्छ त्यो टेन्सनै हुँदैन तपाईँ यदि फेक हो भन्ने कुरो र तपाईले चाहिँ यहाँनिर आएर जोइन गरेर त्यो स्क्रिनसटलाई यहाँ अपलोड गरिदिनु मोबाइलबाटै गर्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ आएर कमेन्ट लेख्न सक्नुहुन्छ आई हेभ डन मेरो नाम यो भनेर लेखिदिनु अथवा केही लेखिदिनु तपाईले लेख्न सक्नुहुन्छ नलेखे पनि तपाईको एप्रुभ हुन्छ विथिन 72 आवर लाग्न सक्छ म्याक्सिमम यसमा टाइम र त्यतिमा चाहिँ तपाईको एप्रुभ हुन्छ है मजाले अर्निङ हुन्छ कुनै पनि टेन्सन छैन यसमा एकदम अर्निङ नहुने भन्ने साइड होइन फेक जाने साइड होइन पहिला नाम अर्कै थियो यसको नाम चेन्ज भएको छ तर अर्गानिक छ मैले पहिलेदेखि यसमा काम गरेर चाहिँ देख्न सक्छु मेरो एउटा पहिला एउटा हानेर चाहिँ मतलब डिजे एप्रुभ भएको थियो नत्र अरू सबै च्यानल सब्सक्राइबकै छ मेरो धेरै जसोहरू मैले यस्तै सजिलो लाग्छ मलाई ठ्याक्क गरेर इन्स्टाग्राम अथवा च्यानल सब्सक्राइब गरौँ नत्र यहाँनिर यो लोगोमा आएर क्लिक गरेर तपाईँ चाहिँ होम पेजमा आउनु तपाईँलाई जुन स्याम्पल सजिलो लाग्छ कामहरू त्यो कामहरूलाई तपाईँले कम्प्लिट गर्नु तर टाइममा कम्प्लिट गर्नु होला होप तपाईँलाई भिडियो राम्रो लाग्यो अब विथड्रको पनि म तपाईँलाई अलिकति भनिदिइहालेँ अघि सुरुमा है मैले त्यसको बारेमा भन्न राम्रो होइन रिफरलको कुरा गरौँ रिफरल यदि तपाईँले गर्नुभयो भने यसमा चाहिँ केही पर्सेन्ट मात्रामा कमिसन तपाईँले पनि पाउनुहुन्छ आई थिङ्क 0.5% छ जस्तो लागिरहेको छ मलाई 0.5% तपाईँले कमिसन पाउनुहुन्छ यसमा यस हन्ड्रेड सरी 5% कमिसन पाउनुहुन्छ 0.5 टाइम्स भन्न खोजेको मैले त्यति चाहिँ तपाईँले 0.05 टाइम्स चाहिँ तपाईँले पाउनुहुन्छ सो यो चाहिँ तपाईँको यहाँनिर रिफरल लिङ्क हुन्छ यो तलपट्टि देखाएको जस्तो यो युजर आइडी तपाईँले दिएको चाहिँ यहाँनिर इक्जाम्पल भनेर त्यहाँ चाहिँ यो चाहिँ तपाईँको रिफरल लिङ्क हो है यो रिफरल लिङ्क तपाईँले दिन सक्नुहुन्छ मैले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु अवश्य मेरोबाट जोइन गर्नु होला हो तपाईँलाई भिडियो राम्रो यदि राम्रो लाग्यो अवश्य लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नु कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गरेर जानकारी दिनु होला अब गुड टाइम जय नेपाल